हेलो गाइस नमस्ते। तपाईँले अर्को म टिप्स एन्ड ट्रिक्स सिकाउन गइरहेको छु है। जस्तै यो ल्यापटप हामीले यसो बास खोल्यौँ, एफले बास खोल्छ नि, पासवर्ड माग्यो भाइ। के गर्ने त, बासमै पासवर्ड छ, त्यस्तो सोल्युसन छैन। अब यो त कस्टमरलाई थाहा छैन अरे पासवर्ड के गर्ने त। अब हामीले फरवर्ड गर्न आएको, एसएसडी फेर्न आएको, ल्यापटप सिपाइन भनेर ल्याए, यत्रो दुःख र एसएसडी सबै लगाइयो होइन। अब यो क्याटी पनि चेन्ज गरिदियो, सबै रेडी पारियो। अब बासमा पासवर्ड छ। अब यो त सिधै बास प्रोग्राम गर्नु पऱ्यो होइन। बास प्रोग्रामको रेट त 2025 त्यतिकै हाल्छ। अब त्यो सोल्युसन छैन, हामीलाई के गर्ने त। अब यो त पासवर्ड छैन, हामी ट्राई गऱ्यौँ 1 2 3 हो कि भनेर हाल्यौँ, भएन। 1 2 हो कि भनेर हाल्यौँ, भएन। 1 2 3 4 5 हो कि भनेर हाल्यौँ, भएन। धेरै ट्राई गरेँ, यस्तो आउँछ है, यस्तो इन्टरफेस आउँछ। ध्यान दिएर हेर्ने हो। यतिखेर हामी माथिल्लोमा जाने, इन्टर अनलक पासवर्ड हुन्छ। यो एउटा कोड दिन्छ यसले, इन्टर अनलक पासवर्ड। यो कोडलाई लिइराख्ने, फोटो खिच भाइ। अहिले हो एकचोटि फोटो खिच त। यो एउटा कोड दिन्छ है, भाइले मैले खिचिरहेको छु। हाम्रो इन्जिनियर पढ्ने भाइ हुनुहुन्छ उहाँलाई खिच्ने, यो कोड खिच्ने। अब यो कोड चाहिँ कहाँ खिच्छ, के गर्ने त भन्दाखेरि यो कोड लिने है होइन। यो कोड लिएर चाहिँ अब हामी यसको चाहिँ अब यसको यसरकै सपोर्ट साइडमा जाँदैछौँ। यहाँनिर होइन ल्यापटपमा जाने, यो युट्युब बनाएर मोबाइल पैसा कमाएर मोबाइल किन्नु भनेको होइन। अब यहाँनिर के लेख्ने, बायोस मास्टर पासपोर्ट यो टाइप गर्ने। जेनेरेटर एसर भनेर, अब एसरकै होइन। यहाँनिर अप्सन आउँछ एसर डेल के छ। मैले यहाँ यसमा क्लिक गरेँ, यसमा क्लिक गरेपछि यो सुरुको इन्टरफेस मोबाइलमा केही नबुझिएको। के मात्र भिडियो देख्छ। सुरुमा यो बायोस मास्टर पासपोर्ट त्यसमा क्लिक गर्ने ओके। त्यसमा क्लिक चाहिँ इन्टर कोड छ यहाँनिर। ए इन्टर योर कोड भनेपछि अहिलेको कोड हाल्ने। भन त भाइ कोड 7 यहाँ माउस क्लिक गर्ने 759 677 82 यो कोड हाल्ने अनि गेट पासवर्ड लिङ्क गर्ने है त। यहाँ 2टा पासवर्ड दियो। ट्राई वान अफ द फलोइङ कोड्स भनेको 3टै खिच तपाईँ फोटो। यो 3टा पासवर्ड लिने हो। अब त्यहाँ ट्राई गर्ने है त, त त्यहाँ ल त्यो ट्राई गऱ्यो भने त्यहीँनिर गर्ने। फेरि त फेरि बासमा गएर ट्राई गर्ने होइन नि, यहीँनिर अनलक कोड पासवर्ड लिएछ नि, यहीँनिर ट्राई गर्ने है। 3टा ट्राई गरेँ, 3टामा एउटा 100% मिल्नुपर्छ। मिलेन तल हाल 3जना। फोटो खिचेको भाइले पासवर्ड लिँदैछन्। मिलेन, अब तल हाल। लियो खुलो नि बास लो हो। अब यहाँनिर हामीले अब चेन्ज गर्न सक्यो। बुट युएफआई इनेबल या डिजेबल गरिदिने होइन। युएफआई मोडमा रहेछ है त। अनि यो डिजेबल गरिएपछि हामीले पासवर्ड पनि हटाइदिनुपर्छ। अब यहाँ मैले 1 राखेँ, इन्टर गरेँ, इनबिल्ट पासवर्ड, त्यही पासवर्ड खोज्दैछ यसले। यो करेक्ट पासवर्ड अहिले हाले, मास्टर पासवर्ड हाल्दा 2 3 4 त्यही पासवर्ड खोज्नुपर्छ। छोडिदियो, हटायो। पासवर्ड हेज बिन सेभ, मतलब पासवर्ड डिजेबल हो। अब हामीले यहाँनिर पासवर्ड हटो। यहाँ के छ, सेक्युर मोडमा यहाँनिर डिजेबल भयो नि, डिजेबल छ। सेक्युरबाट हाइड भयो, सेक्युरबाट हामी जान सक्दैनौँ। सक्दिनँ त जान सक्दिनौँ, किन भन्दा हामीले पासवर्ड डिजेबल गऱ्यौँ। अब यहाँनिर अर्को पासवर्ड राख्नु पऱ्यो, 1 राख्यौँ होइन। अनि फेरि 1 राख्यौँ, इन्टर हान्यौँ। अब पासवर्ड एक्टिभ भयो। अब यहाँनिर डिजेबल मोड यहाँ भयो नि, एक्टिभ भयो नि। अब यो डिजेबलमा इनेबल गर्न सक्यो। त्यसले गर्दाखेरि पासवर्ड सुरुमा हाल्नुपर्छ है सर्भरमा।
नबिर्सिने ओके अब मैले त्यो डिजिटल भएको छ भने यसलाई फेरि 1 मात्र लगाउने इन्टर हानेर पासवर्ड डिजिटल हो पासवर्ड चेन्ज ओके अब यसको भनेको के छ यहाँ F2 के छ त त्यो ध्यान दिने F2 के छ यहाँ डिजेबल छ यसलाई के गर्नु पर्यो इनेबल गर्नु पर्यो F2 भनेको के हो भनेको यो एसआर ल्यापटपको बुट की सर्टकट बुट की अथवा फर्स्ट डिभाइस हामीले फर्स्ट डिभाइस चाहिँ USB पेन ड्राइभ बनायो भने हुन्थ्यो तर हामी चाहिँ एडभान्स टेक्नोलोजीमा छौँ त्यसले गर्दाखेरि हामी सिधै F2 की दबाएर चाहिँ बुट मोडमा लान्छ त्यसले गर्दाखेरि F2 लाई इनेबल गर्नु पर्यो ओके अरू सबै छेड्ने होइन है त UEFI को हामी UEFI को पेन ड्राइभ अलरेडी हामीले बनाइराखिरहेको छौँ UEFI को 10 है यसलाई हाल्ने ल अब के गर्ने F10 ले सेभ हुन्छ उहाँ यहीँनिर चाहिँ F10 ले सेभ यस F2 ले के हुन्छ बुट की F2 छिटो एकदम फास्ट गर्नुपर्छ ढिला भयो USB आयो ओके गर लोड हुँदैछ है त यसरी अब अरू फर्मेटका स्टेपहरू लगभग म्याक्सिमम ल्यापटप टेक्निसियनलाई नर्मल हार्डवेयर नेटवर्किङ पढ्ने कोर्स पढ्दाखेरि नै सिकिसकेको हुन्छ होइन यो त हामी चिप लेभल गर्दैछौँ यो पनि यहाँ पनि हामी अब चाहिँ बेसिक कन्सेप्टहरू पनि हामी हाल्दै जान्छौँ है त तर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो म्याक्स आइटी नलेज यसो युट्युबमा च्यानल सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरेर लाइक कमेन्ट गरिदिनु भने हामी यस्ता भिडियोहरू अपलोड गर्दै जान्छौँ भाइ इन्जिनियर पढेर कति हजार खर्च गरेर पढेको भाइ हामीसँग सिक्दै हुन्छ यत्रो पैसा तिरेर भनेपछि यो चाहिँ भनेको तपाईँहरू घरै बसिकन चाहिँ युट्युब हेरेर सिक्न सक्नुहुन्छ क्या हामी भनेको जस्तो खिच्यौँ त्यस्तै जस्तै हामीले जति बोलेको छौँ सबै हामी डाइरेक्ट कुनै एडिटिङ नकटिङ केही नगरिकन हामी डाइरेक्ट भिडियो हालिदिरहेको छौँ यो तपाईँहरूलाई सहिलो बन्यो त्यसको लागि हामीले त्यो युट्युबमा धेरै खालको भिडियो भेट्नुहुन्छ त्यहाँनिर के छ त भन्दाखेरि मेन चिज काटेर नचाहिने हालिदिरहेको हुन्छ चाहिने चिज लुगाइरहेको हुन्छ जस्तै तपाईँ यही बायसको पासवर्ड कसरी तोड्ने भनेर चाहिँ तपाईँ त्यो सर्च गर्नुहोस् त्यो देखाउँछ अनि अन्तिममा लास्टमा चाहिँ उसले कहाँ गएर चाहिँ हामीले त्यो कोड हाल्नु त्यो देखाउँदैन क्या नेक्स्ट गरिदिउँ कहाँ गएर कोड हाल्ने त्यो देखाउँदैन यति ठगिरहेको हुन्छ तर हामी चाहिँ पुरै डिटेलमा सबै त्यो हाल्दै जान्छौँ